हेलो साथीहरु स्वागत छ मेरो आज नयाँ ब्लगमा सन्तोष कुमार चौधरी आज तपाईहरुलाई म कागतीको भाङ्गाबाट कसरी बेर्ना बनाउने भन्ने चाहिँ देखाउन गइराखेको छु र हेर्न सक्नुहुन्छ अहिले चाहिँ मैले यस्तो स्टिक हाले थिएँ जस्तो स्टिक अनि यहाँबाट चाहिँ यसरी हालेको छु मैले देख्न सक्नुहुन्छ यस्तरी गरेँ भने यस्तरी उम्रेछ यो यस्तरी उम्रेछ यो कस्तो जरा छ म तपाईँहरूले देखाउन चाहन्छु देखेछ कि नि देखाउन गइरहेको छु होइन अहिले चाहिँ म तपाईँहरूलाई देखाउँछु यस्तरी है कस्तो जरा आएको छ अब यसलाई चाहिँ पोली ब्यागमा हाल्ने बाँकीवालालाई चाहिँ यस्तरी माथि हालिदिउँ अरू पनि बनाउनु पर्यो नि त फेरि यस्तरी यस्तरी बनाउने यो चाहिँ यस्तरी चरा छ होइन कुसो पनि पल्ला छ होइन अब यसलाई चाहिँ पोली ब्यागमा हाल्नु पर्यो अलिकति हालेको छौँ पोली ब्यागमा यसरी चाहिँ पोली ब्याग यसो जराइसक्यो ल यता बस यता अलि यता बस न अलि ल यता आऊ यता यहाँ चाहिँ पोली ब्यागमा हाल्नु ल यो चाहिँ 15 दिनमा यस्तो जरा आउँछ तपाईँले हाँगा हाल्नुभयो भने बालुवामा हाल्नु होला बालुवा एकदम मोटो बालुवा ग्राभल जस्तो अनि यो चाहिँ 15-20 दिनमा आउँछ तपाईँको यस्तो त्यसपछि यसले यस्तो ब्यागमा हाल्न सक्नुहुन्छ यो यसो नि हाल्न मैले सदुपयोग गरेको यो हालेको होइन काम पनि लाग्यो अब यस्तो त अब किन्नुभयो भने महँगो पर्छ होइन 2-3 रुपियाँ किन हाल्ने कुरा कतै फालेको फालेको हुन्छ त्यसमा चाहिँ हाल्ने र त्यसमा बाटो हाल्ने यसरी नगर नगर माटो हाल्ने माटो हाल्ने त्यसपछि यो हालौँ न एकदम ठुलो जरा छ यो त रोक रोक यो यो एकछिनमा हाल्ने ऊ यो भाचिन्छ बेबी भाचिन्छ वन हो ब्याड ब्याड बोय हो बेबी ब्याड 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 बोय हो अब यो चाहिँ खै यता आउँदा अब यो चाहिँ रेडी भइहाल्यो पोली ब्यागमा होइन भएर